टेक्निकल ओ नेपाललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल घन्टी दबाएर अल क्लिक गर्नुहोस्। ओके, आजको यस भिडियोमा चाहिँ तपाईँहरूको लागि एउटा न्यू एप्स लिएर आएको छु है, नेपाली एप्स, जसबाट चाहिँ तपाईँले रिफर गरेर एउटा राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सनमा दिएको छु, या त तपाईँले प्ले स्टोरमा गएर ग्यापो अनलाइन सपिङ एप्स भनेर सर्च गर्नु पनि सक्नुहुन्छ। त्यसलाई डाउनलोड गर्नु, डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि चाहिँ भनेको तपाईँहरूले यहाँनिर सुटरमा चाहिँ रजिस्टर एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर प्रोफाइलको आइकन छ, यो प्रोफाइलको आइकनमा जानु। त्यसपछि यहाँनिर तपाईँले क्रिएट एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर क्रिएट एकाउन्ट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ सुटरमा आफ्नो नाम, कन्ट्याक्ट नम्बर, इमेल र पासवर्ड र त्यही रिपिटेड पासवर्ड। र तपाईँले यहाँनिर मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँले यो रिफर कोडमा चाहिँ भनेको मैले तपाईँलाई स्क्रिनमा एउटा रिफर कोड दिएको छु, तपाईँले त्यो रिफर कोड लगाएर साइनअप गर्नुभयो, एकाउन्ट क्रिएट गर्नुभयो भने चाहिँ तपाईँले केही बोनस चाहिँ फ्रीमा पाउनुहुन्छ। यदि तपाईँले रिफर कोड युज गर्नु भएन भने चाहिँ तपाईँले बोनस पाउनुहुन्न। यदि फर्म फिलअप गरिसकेपछि तपाईँले यहाँनिर टिक लगाउनु, टिक लगाएपछि क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि भनेको तपाईँले यहाँनिर एकछिन वेट गर्नुपर्ने हुन्छ होइन, सोसियल मिडियालाई एकछिन वेट गर्नु। वेट गरिसकेपछि तपाईँको एकाउन्ट क्रिएट हुन्छ होइन। क्रिएट भइसकेपछि तपाईँले यहाँनिर फेरि प्रोफाइलको आइकन छ, यसमा जानु। यसमा गइसकेपछि तपाईँले तपाईँको इमेलमा एउटा कोड आएको हुन्छ, तपाईँले त्यो कोड लगाएर चाहिँ तपाईँले फेरि भेरिफाई गर्नुपर्ने हुन्छ होइन। ओके, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको तपाईँले जुन इमेल लगाउनु भएको थियो त्यो इमेलमा कोड आएको हुन्छ होइन। यहाँनिर तपाईँले भेरिफिकेसन कोड देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले एकछिन यहाँनिर यो कोडमा चाहिँ क्लिक गरिराख्नु। यहाँनिर तपाईँले क्लिक गरिराख्दाखेरि चाहिँ यस्तो आउँछ, त्यसपछि यसलाई सिम्पली कपी गर्नु। कपी गरिसकेपछि फेरि अघिकै एप्समा जानु। तपाईँले यहाँनिर जुन प्रोफाइलको आइकन देख्नु भएको छ, यहाँनिर जुन प्रोफाइलको आइकन छ यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर अघिको कपी गरेको भेरिफिकेसन कोड चाहिँ तपाईँले यहाँनिर पेस्ट गरिदिनु, त्यसपछि भेरिफाई गरिदिनु। भेरिफाई गरिसकेपछि तपाईँलाई यहाँनिर फेरि फोन नम्बर माग्छ होइन। अब यहाँनिर अघि तपाईँले अगाडि जुन फोन नम्बर लगाउनु भएको थियो त्यही फोन नम्बर लगाएर सेन्ड भेरिफिकेसन कोड गर्नु, तपाईँको नम्बरमा कोड आउँछ र त्यसलाई त्यो कोड फेरि लगाएर यसलाई फेरि भेरिफाई गर्नु। तपाईँलाई नम्बरमा ओटिपी आउँछ होइन, त्यो ओटिपी लगाएर यसलाई भेरिफाई गर्नु। भेरिफाई गरिसकेपछि चाहिँ तपाईँको इमेल र तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ भेरिफाइड हुन्छ र तपाईँले यहाँनिर 15 GHS चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर अर्निङ गर्नको लागि चाहिँ भनेको तपाईँले यहाँनिर रिवार्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ होला। यहाँनिर रिवार्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो रिफरल लिङ्क पाउनुहुन्छ होइन। यो रिफरल लिङ्क चाहिँ तपाईँले कसैलाई सेयर गरे मार्फत चाहिँ तपाईँले यहाँनिर भनेको छ जिक्यासहरू होइन, तपाईँले डाउनलोड गर्दाखेरि, रिफर गर्दाखेरि र आइडी भेरिफाइड गर्दाखेरि कति कति जिक्यासहरू पाउनुहुन्छ, यो सबै कुराहरू यहाँनिर लेखिदिएको छ। तपाईँको यहाँ 10 GCash, यहाँ 10 GCash होइन, र यसरी नै यहाँनिर पनि 10 GCash र यहाँनिर पनि 10 GCashहरू लेखिदिएको छ होइन। र त्यसपछि तपाईँले यहाँनिर अर्निङ गरेको चाहिँ र तपाईँले जति पनि अर्निङ गर्नुभएको हुन्छ जिक्यास त्यसलाई चाहिँ तपाईँले विड्रो गर्नको लागि चाहिँ सिम्पली यहाँनिर होम भन्ने अप्सनमा आउनु। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होला यो आइकन जिक्यासको, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अघि तपाईँले जुन रिफर कोड लगाउनु भएको थियो, रिफर कोड लगाए मार्फत चाहिँ तपाईँले 5 GCash पाउनु भएको छ, यानि कि 5 GCash भनेको चाहिँ तपाईँले 5 रुपिज, र तपाईँले मोबाइल भेरिफिकेसन गर्दाखेरि 5 रुपिज, र तपाईँले यहाँनिर अर्को रिफर कोड यानि कि तपाईँले रिफर कोड युज गर्दाखेरि चाहिँ भनेको तपाईँले 10 रुपिज पाउनुहुन्छ, ठिक छ। तपाईँले मोबाइल भेरिफाइड गर्दा 5 रुपिज पाउनुहुन्छ भने तपाईँले अगाडि मैले त्यो डिस्क्रिप्सनमा दिएको रिफर कोड लगाउनु भयो भने तपाईँले 5 रुपिज र अर्को एक्स्ट्रा 5 रुपिज पाउनुहुन्छ। टोटल तपाईँले रिफर कोड लगाए मार्फत चाहिँ 10 रुपिज पाउन सक्नुहुन्छ र तपाईँले यसबाट चाहिँ रिफर गरेर अनलिमिटेड अर्निङ गर्न सक्नुहुन्छ होइन। र विड्रो गर्नको लागि चाहिँ सिम्पली तपाईँले फेरि यसमै जानु। यसमा गइसकेपछि तपाईँले यहाँनिर रिडिम हिस्ट्री भन्ने अप्सन छ होइन, यहाँ चाहिँ भनेको तपाईँले रिडिम गरेको हिस्ट्रीहरू देखाउँछ होइन। र तपाईँले रिडिम गर्नको लागि चाहिँ यहाँनिर रिडिम भन्ने अप्सन छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर इसेवा पिन माग्छ है, यहाँनिर चाहिँ भनेको तपाईँको इसेवाको आइडी हाल्नुपर्ने हुन्छ होइन, फोन नम्बर, र त्यो फोन नम्बर लगाएर कन्फर्म गर्नु। कन्फर्म गरिसकेपछि तपाईँको 24 आवर्सभित्रमा तपाईँको इसेवामा चाहिँ विड्रो हुन्छ र यसले 100% विड्रो दिन्छ र धेरैजनाले विड्रो लिइ पनि सक्नु भएको छ यो एप्सबाट। सो आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै अरू भिडियो पाउनको लागि च्यानललाई सब्सक्राइब गरी अप्सनमा क्लिक गर्न नबिर्सिनु होला। जय नेपाल।